दुनियालाई बिर्सेर तिमीसँग रमाउने मान्छे आज तिम्रै लागि रुदैछ, हिजो तिम्रै हो भन्ने मान्छे आज एक्लै भएको छ। कारण कोही तेस्रो मान्छे थियो तर बिछोड भने हामी दुईको भयो। म तिम्रै थिए, तिम्रै रहनेछु, चाहे तिमी साथमा भए पनि या नभए पनि। सायद अब त उसलाई कोही मिल्यो होला। जाँदा जाँदै उसले भन्दै गएको थियो, तिमी जस्तो त हजारौँ मिल्छ भनेर। खुसी दिने सँगै माया हुन्छ भन्ने हुँदैन, अक्सर माया त उनीहरूसँग पनि हुने गर्छ जसले दिल तोडिदिएको हुन्छ। यहाँ सम्हालिएर हिँड्ने गर्नु अक्सर शिरमा राख्ने गरिन्छ नजरबाट गिराउनलाई। यो प्रश्नले मलाई सधैँ झस्काइरहन्छ, तँलाई छोड्न उसको रहर थियो कि बाध्यता। अक्सर बाध्य बनाइदिने गर्छ, निदाउन नदिने र बिझाउने याद बोकेर बाँच्नको लागि। पहिले कसैको व्यवहारले मन दुख्यो अनि कसैको बोली वचनले, अनि फेरि आफ्नै रोजाइले। गल्ती त सानै हुने गर्छ जब सम्बन्ध तोडिनुहुन्छ नि, त्यही सानो गल्ती पहाड बनेर उभिदिन्छ।